हैन सफा नै छ यो मिठो गुन्द्रुकको झोल अन्डा हालेको नमस्कार कोस होम कुकिङमा सबैलाई स्वागत छ है आज चाहिँ हामी यो काउलीको गुन्द्रुकमा झोल हालेर ढिँडो खाने विचार छ गुन्द्रुकमा अन्डा हालेर बनाउँदैछु म आज कोले खानु भएको छ कोले खानु भएको छैन आज म त्यो ट्राई गर्न जाँदैछु काउलीको गुन्द्रुकमा अन्डा हालेर झोल हाल्छु र त्यसमा एउटा आलु पनि हालिदिन्छु यसलाई काटकुट गरौँ यो गुन्द्रुक पनि कुनै ठुलो कुनै सानो छ हैन यो चाहिँ आफैले बनाएको गुन्द्रुक हो माइक्रोवेभ गरिदिन्छु आलु तास्छु एकैछिन भुटिने हुन्छ मैले चाहिँ माइक्रोवेभ गरिदिएँ एकैछिन यो कडा हुन्छ क्रिस्पी हुन्छ अनि काट्न सजिलो हुन्छ आलु चाहिँ मसिनो पारेर काट्नुपर्छ जसरी बनाइने हुन्छ सानो सानो पार्ने धनिया पनि थोरै चाहिन्छ अनि अन्डा 3टा एउटा आलु 2टा गोलौडा धनिया अनि गुन्द्रुक अलिकति टुक्राउनु पाइन्छ यो गुन्द्रुक र अन्डाको कम्बिनेसन चाहिँ एकदम मिठो हुन्छ काउलीको पातको सुकुटी अन्डा ढिँडो खाइन्छ अलि जति प्याज चाहियो प्याज पनि आँटी राख्थ्यौँ काटकुट लगभग यति नै हो यो अन्डालाई पनि फुटाएर राखिहालौँ सक्थो रेडी भएपछि भन्दै हुन्छ यसमा चाहिने सानो भनेको यति नै भयो म स्टोभ अन गरिदिन्छु अब यसमा चाहिने भनेको धेरै स्पाइस हाल्नु पर्दैन गुन्द्रुकहरूलाई त्यति भएपछि मिठो गुन्द्रुकको झोल अन्डा हालेको अब यो मैले दिउरो लिएको छु तेल हाल्नु पर्यो थोरै तेल यो चाहिँ अन्डालाई हो पहिला तेल तातिसक्यो अब यो अन्डालाई राख्छु थोरै नुन यसलाई अब खोड्दिने हो यो अन्डालाई धेरै पकाउनु पर्दैन जे हल्का यो भइसक्यो यसलाई खनाइदिउँ पछि यो अन्डा पाएको यो गुन्द्रुकलाई नि एकैछिन भुट्दिउँ केही पनि नहालिकन यसरी चलाउनु पर्छ डढ्छ त्यही भएर चलाउनु पर्छ फेरि तितो तितो आउँछ धेरै डढ्यो भने मिठो बास्ना आइरहेछ हल्का तुवा निस्किरहेछ अनि आउँदैछ यस्तै झुरुम झुरुम भइसक्यो अब यसलाई निकालिदिउँ अन्डा पाक्यो अब यो गुन्द्रुकको लागि चाहिँ सानो दिउरे चाहिँ अलि सानै होला जस्तो भएर अलिकति ठुलो चाहिँ ल्याएको छु अब यसमा तेल थोरै राख्यौँ तेल तात्यो यसमा थोरै मेथी त्यसपछि 2टा खुर्सानी त्यसपछि अलिक काटेको प्याज हल्का ब्राउन हुन थालिसक्यो अब यसमा काटेको आलु हालिदिउँ छोपेर पकायो आलुलाई थोरै पानी हालिदिएँ मैले चाँडो पाक्छ यो आलुलाई एकैछिन पाक्न टाइम लाग्छ थोरै नुन राख्दिउँ आलुको लागि मात्रै
आलु लगभग हाफ पाकिसक्यो। अब यो काटेर राखेको गुन्द्रुक हाल्दिउँ। गुन्द्रुक थोरै बढी होला जस्तो थोरै राख्यो, एउटा राखी जति। अब यसमा नुन चाहिँ अब कति झोल हाल्ने त्यो अनुसारले हो है। मैले चाहिँ यो हल्का झोल हाल्छु। 1 चम्चा मसिनो खालको नुन छ, त्यसमा नि भर्नुपर्छ। नुन हाल्दा कति मन लाग्छ त्यति हाल्ने हो। बेसार, जिरा थोरै, आधा चम्चा नि होइन, थोरै, त्योभन्दा नि कम। मरी खुर्सानी यसलाई काटेर यसलाई पनि हाल्दिउँ। खुर्सानी, त्यसपछि कराई पिरेको लसुन 2 चम्चा चाहिँ। आलु चाहिँ एकैछिन पाक्नु टाइम लाग्छ होला, थोरै पानी थपिदिउँ। पाकिसक्यो, पानी थपिदिउँ। धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो। आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईहरुको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला। त्यसका साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है।